पोखरा नेपालको प्रमुख पर्यटकीय गन्तव्य। यहाँको सुन्दरतालाई नजिकबाट हेर्न र महसुस गर्न थुप्रै विदेशी पर्यटक नेपाल आउने गरेका छन्। नेपाली नागरिकले पनि आफ्नो पहिलो गन्तव्यका रूपमा यही पर्यटकीय नगरीलाई चुन्ने गरेका छन्। यस्ता गतिविधिले गर्दा नेपालको पश्चिमी क्षेत्रको आर्थिक तथा सामाजिक समृद्धिमा पर्यटन क्षेत्र बलियो आधार बन्न पुगेको छ। अतिथिलाई देउता समान मान्ने नेपाली संस्कृतिलाई विदेशी पर्यटकले आत्मादेखि सम्मान गर्ने परिपाटी पनि विकास भएको छ। पर्यटन क्षेत्रको विकास समग्र नेपालको भाग्य र भविष्यसँग जोडिएको विषय भएकाले यस क्षेत्रका लागि आवश्यक जनशक्ति उत्पादनका लागि नेपालमा विभिन्न प्रयास हुन थालेका छन्। नेपालको प्रमुख पर्यटकीय गन्तव्य बनेको पोखरामा पनि पर्यटन क्षेत्रको गुणस्तर वृद्धि तथा सीपयुक्त जनशक्ति उत्पादनमा क्रियाशीलता बढेको छ। पछिल्ला केही वर्षमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVTको प्रयास पनि नेपालका अधिकाधिक युवालाई नेपाल तथा विश्वको पर्यटन बजारमा उपयोगी हुने सीपयुक्त नागरिक निर्माणमा केन्द्रित भएको छ। पाहुनाहरू देवता हो भनेर मान्नुपर्छ भनेर त हाम्रो नेपाली संस्कारै पनि थियो र त्यो देवता भनेर भन्दा एकतिर पूजा गर्ने भन्दा नि उसले आवश्यक पर्ने सेवा सुविधाहरू जुटाइदिन सकेको खण्डमा पाहुनाको बसाइ आरामदायी हुने र त्यो आरामदायी हुँदाखेरि उहाँहरू अलि धेरै दिन बस्न सक्ने त्यो सम्भावनालाई हेरेर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले यो हस्पिटालिटी सेक्टर भनेर जुन अहिले कुकिङ बेकिङ ट्राभल म्यानेजमेन्ट लज म्यानेजमेन्ट अथवा होटल म्यानेजमेन्ट रेस्टुरेन्ट बार टेन्डर यी विषयमा चाहिँ हामीले विविध रूपमा पहिला त हामीले यो धौलागिरीको लेतेमा पनि यो कार्यक्रम सुरु गर्दाखेरि सँगसँगै पोखरा त झन् ठुलो हब हो यसलाई पो अझ विस्तृत रूपमा प्रयोगात्मक प्रशिक्षणको लागि पनि सहयोग पुग्ने भनेर हामीले त्यहाँ कार्यक्रम सञ्चालन गरिराखेका पनि छौँ। विक्रमसम्म 2053 सालमा पोखरा स्कुल अफ टुरिज्म एन्ड हस्पिटालिटी म्यानेजमेन्टको स्थापना गरेर CTEVTले पर्यटकको बढी चाप हुने पोखरामा तालिम तथा सिप प्राप्त जनशक्ति विकास गर्नमा केन्द्रित हुन थालेको थियो। अनि एकदम राम्रो कुरा हाम्रो वास्तवमा पोखरा पर्यटन जुन अहिले नाम परिवर्तन भएको छ यसको पहिलाको नाम पोखरा पर्यटन तालिम केन्द्र हो अहिले चाहिँ पोखरा स्कुल अफ टुरिज्म एन्ड हस्पिटालिटी म्यानेजमेन्ट भनेका छौँ होइन त्यो केन्द्र इस्टाब्लिसै मैले गरेँ म चाहिँ त्यसको फाउन्डर प्रिन्सिपल हो। पोखराको होटेल आयरहरू अथवा टुरिज्म इन्डस्ट्रीको मान्छेलाई यो तालिममा पठाउनुहोस् हाम्रो हामी कहाँ तालिम गराउनु भने तालिम लिएर आयो भने धेरै तलब माग्छ मलाई छोडेर अन्त जान्छ म पठाउँदिनँ भन्थे तर दुई वर्षमै के परिवर्तन भयो भने मार्केटमा हामी कहाँ उहाँहरू आएर मान्छे मलाई पठाइदिनुहोस् भने तिनै अन द स्पट इन्टरभ्यूहरू लिने होइन त्यसरी चाहिँ टुरिज्मको विकास त्यसरी गरे ह्युमन रिसोर्स र पहिलाको त्यो तपाईँलाई म सिम्पल उदाहरण पोखरा चाहिँ अब टुरिस्ट हब त भयो तर हाम्रो सर्भिसहरू चाहिँ स्ट्यान्डर्ड थिएन होइन जस्तो एउटा क्रुएड्स भन्छ त्यो जुन क्रुसेड त्यो जुन नुन र मरिचको चाहिँ भाँडो नि उल्टो त्यो पाल अनुसार हाल्नुपर्छ धेरै पाल भाँडामा चाहिँ मरिच हुन्छ कम पाल भाँडामा नुन हुन्छ तर त्यो पनि उल्टो हुन्थ्यो कि भनेर त्यहाँदेखि सुरु गऱ्यौँ हामीले र त्यो अहिले एकदम राम्रो भएको छ। पर्यटन व्यवसाय सम्बद्ध तालिम प्रदान गरी नेपालको पर्यटन क्षेत्रलाई टेवा दिने र नेपालको आर्थिक विकासका लागि योगदान दिने उद्देश्यका साथ स्थापना गरिएको यस शिक्षालयका थप उद्देश्यका बारेमा यसका प्रिन्सिपल हर्कलाल श्रेष्ठको धारणा यस्तो रहेको छ। प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषदले सञ्चालन गरेको विभिन्न शिक्षालयहरू मध्ये एक हो। यो शिक्षालय 1996 इस्टाब्लिस भएको हो। मुख्य उद्देश्य पोखरा लगायत देशका विभिन्न पर्यटकीय क्षेत्रलाई चाहिने जनशक्तिहरू उत्पादन गर्नका लागि इस्टाब्लिस भएको हो। यस शिक्षालयले पर्यटनसँग सम्बन्धित छोटो अवधिको तालिमको साथै लामो अवधिको प्राविधिक शिक्षा पनि प्रदान गरी देशलाई आवश्यक परेको निम्न तथा मध्यम स्तरको प्राविधिक जनशक्ति उत्पादन गर्दै आइरहेको छ।
पर्यटनसँग सम्बन्धित प्राविधिक एसएलसी तहका विभिन्न कार्यक्रम, 15 महिने कुलिनरी आर्ट र 3 वर्षे डिप्लोमा इन होटल म्यानेजमेन्टका कक्षाहरू सञ्चालन गर्दै आइरहेको छ। शैक्षिक सत्र 2073-74 नेपाल नेत्र ज्योति संघ हिमालय आँखा अस्पताल पोखरासँगको संयुक्त साझेदारीमा 3 वर्षे अप्थाल्मिक असिस्टेन्ट ओएको कक्षा समेत सञ्चालन गर्नका लागि भर्ना प्रक्रिया समेत अगाडि बढाइसकेको छ। यस शिक्षालयले प्रदान गर्ने तालिम र सिप समय तथा पर्यटन क्षेत्रका आवश्यकता अनुरूपका हुने गरेका छन्। विशेष गरी क्लासहरू कसरी लैजाने, विद्यार्थीहरूलाई कसरी सिकाउने भन्ने कुराहरू हामीले यहाँ छलफल गरेर अनि हाम्रो आफ्नो क्लासमा लेसन प्लान सहित हामी उपस्थित हुन्छौँ र विद्यार्थीलाई आफूले यहाँ जति कुराहरू सिकेको छ त्यो कुराहरू हामी क्लासमा रियल थ्योरी प्लस प्र्याक्टिकल दुइटै दिन्छौँ र हामी क्लास सकिसके पछाडि पनि त्यसको फिडब्याक विद्यार्थीबाट बुझ्छौँ र फेरि पुनः हामी यस इन्स्ट्रक्टर रुममा आएर विद्यार्थीहरूले कति सिक्यो, के गर्नुभयो भनेर हामी सरहरू बिच फेरि छलफल गर्छौँ र त्यसै गरी हामी दिनदिनैको क्लासमा लेसन प्लान सहित हामी त्यसरी उपस्थित भएर विद्यार्थीहरूलाई सिकाउने गर्छौँ। दिनका दिन हामी चाहिँ लेसन प्लानलाई फलोअप गर्छौँ, सेसन प्लानलाई फलोअप गर्छौँ र विद्यार्थीलाई चाहिँ विकली टेस्ट लिन्छौँ, प्रेजेन्टेसन क्लास लिन्छौँ र त्यो अनुसारले राम्रै भइरहेको छ। र त्यसको साथसाथै अहिले चाहिँ बिहानको ग्रुपमा एसडिपी अन्तर्गत वेटर वेटर्सको 390 घन्टाको तालिम पनि चलाइराखेको छु र जुन तालिममा सहभागी भएका प्रशासकहरूलाई पनि एकदमै राम्रोसँग मतलब उनीहरू चाहिँ सिकिरहेछन्, बुझिरहेछन्। यहाँको 390 घन्टाको जुन स्टुडेन्टहरू जुन चाहिँ मार्केटमा फ्लो छ उहाँहरू चाहिँ बाहिरको इन्स्टिच्युटहरूभन्दा चाहिँ अलि राम्रो छ भन्ने चाहिँ सुनवाईमा आएको छ। यसले लामो तथा छोटो अवधिका पर्यटन क्षेत्र लक्षित तालिम यसको स्थापना कालदेखि सुरु गरेको थियो, जसलाई हालसम्म पनि निरन्तरता दिइरहेको छ। यसका 26 हप्ते अवधिका तालिमहरूमा फ्रन्ट अफिस अपरेसन, फुड एन्ड बेभरेज सर्भिस, कमर्सियल कुकिङ बेकिङ, फुड प्रडक्सन जस्ता तालिम रहेका छन्। मूलत यसका कार्यक्षेत्र अन्तर्गत पर्ने कास्की र आसपासका क्षेत्रका जिल्लाका युवाहरूलाई लक्षित गरेर तालिम दिने उद्देश्य राखिएको भए पनि यहाँ नेपालका हरेक क्षेत्रका युवाहरूले तालिम लिइरहेका छन्। यस शिक्षालयले प्रदान गर्ने सिप तथा तालिमप्रति विद्यार्थीहरू पनि सकारात्मक देखिएका छन्। वेटर तालिमको एकदम राम्रो दिन्छ भन्ने थाहा पाएर म यहाँ ट्रेनिङ लिन आएको। सोचे अनुसार एकदम राम्रो छ, सरहरू एकदम राम्रो हुनुहुन्छ, हामीलाई राम्रोसँग सिकाउनुहुन्छ। ट्रेनिङमा आउनभन्दा अगाडि केही थाहा थिएन, जब म यो ट्रेनिङमा आएँ, म ट्रेनिङ गरेँ, त्यसपछि मैले सब यो सबहरू गर्न सिकेँ र अझै नै सिक्न बाँकी नै छ। आधी सोचि त भ्याइसकेँ, आधी अझै सिकेर मैले यति गरेँ त अब अरू पनि अझै गर्नेछु। राम्रोसँग प्र्याक्टिकल्ली पढाउनुहुन्छ, टिचरहरू एकदम एक्सपिरियन्स भएर एकदम हाई लेभलको भएको हुनाले नै यहाँ एकदम राम्रो पढाइ भएको सब स्टुडेन्टहरू नै पढ्न आउने हो। यस शिक्षालयले नेपालको पर्यटन क्षेत्रको विकासमा टेवा पुर्याउने जनशक्ति निर्माणका लागि छोटो अवधिका तालिमलाई पनि अगाडि बढाइरहेको छ। छोटो अवधिका यस्ता तालिमहरू वेटर, कुक, बेकरी प्रडक्सन, होटल म्यानेजमेन्ट, फ्रन्ट डेस्क हाउसकिपिङ, ट्राभल डेस्क, सिटी गाइड जस्ता तालिम रहेका छन्। कुकिङ अन्तर्गत पनि चाइनिज, इन्डियन र कन्टिनेन्टल खानाका विभिन्न परिकार बनाउने तालिम प्रदान गर्ने गरिएको छ। यसबाहेक कास्की जिल्ला बाहिर पनि छोटो अवधिका तालिमको संयोजन गर्ने काम पनि पोखरा स्कुल अफ टुरिज्म एन्ड हस्पिटालिटी म्यानेजमेन्टले गरिरहेको छ। शिक्षालयले शिक्षालयभित्र मात्र नभइकन मोबाइल बेसमा जस्तै पाल्पा, बुटवल, चितवन, तनहुँ, गोर्खा जस्ता विभिन्न जिल्लाहरूमा गएर यस किसिमका तालिमहरू प्रदान गर्दै आइरहेको छ र टुरिज्म प्रमोट गर्न यस शिक्षालयले अहम भूमिका खेलिरहेको अवस्था छ।
यहाँ प्रदान गरिने कतिपय तालिम विभिन्न सामाजिक संघ संस्थाबाट प्रायोजन गरिएका समेत हुने गरेका छन्। देशका विभिन्न कुना काप्चाबाट आएका यी प्रशिक्षार्थीहरू यहाँको तालिमले आफ्नो भावी जीवनमा सुख समृद्धि तथा खुसी ल्याउने कुरामा आशावादी देखिन्छन्। म यहाँनिर कादरी संस्थाबाट यहाँ तालिम लिन आएको। मलाई यो तालिम राम्रो लाग्यो, सरहरूले पढाउनु भएको पनि राम्रो छ। यो तालिम लिइसकेपछि म के भन्छ आफै होटल सञ्चालन गर्ने उद्देश्यले यहाँनिर आएको छु। सिकाइ आफूले बुझे जस्तै नै भएछ, हुन त सरहरूले राम्रै सिकाउनु भएछ। भविष्यमा त के भन्नुहुन्छ? भविष्यमा यही लाइनमै गएर राम्रो गर्ने चाहना छ। पोखरा स्कुल अफ टुरिज्म एन्ड हस्पिटालिटी म्यानेजमेन्टले तालिम लिइरहेका प्रशिक्षार्थीहरूलाई अभ्यासका लागि विभिन्न विकल्प खडा गरेको छ। शिक्षालयद्वारा सञ्चालन गरिएको यस गृहमा तालिम लिइरहेका प्रशिक्षार्थीले विभिन्न खाले अभ्यास गर्न पाउँछन्। म यो सिटिभिटी अन्तर्गत डिप्लोमा इन होटल म्यानेजमेन्ट 3 वर्ष कोर्स गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ, किनकि यसमा हामीले सबै ल्याबमा गएर प्रथम वर्षदेखि नै ल्याबमा गई त्यहाँका युज हुने सामानहरू कसरी डिलिङ गर्ने, कसरी युज गर्ने भन्ने कुराहरू हामीले प्रत्यक्ष रूपमा सिक्न पाइरहेका छौँ। यहाँ जुन हामीले यहाँ सिकिरहेको छौँ नि, त्यसमा चाहिँ हामीलाई सरहरूले धेरै अगाडि बढाइसक्नु भएको छ। किन नसक्ने, सक्छ, जति भने नि सक्छ, यस्तो गर उस्तो गर, एकदमै आफूमा आत्मनिर्भर बढाइराख्नु भएको छ। र हामीले चाहिँ सरहरूको लाइनमै गएर सरहरूले हामीलाई यति अगाडि बढाउनु भएको छ कि हामीले त्यो सक्छौँ, आफूमा चाहिँ एउटा आत्मनिर्भर आइसकेको छ। अन द जब ट्रेनिङ ओजेटी अन्तर्गत पोखराका विभिन्न होटलमा अभ्यासका लागि पठाउने व्यवस्था पनि मिलाइएको छ। यसले गर्दा उनीहरूको सिपमा अझ निखारता आउने गरेको छ। धेरै कुराहरू हामीले प्र्याक्टिकली रूपमा उनीहरूलाई यही नै पोख्त बनाउने, उनीहरूलाई सबै कुराहरूदेखि फेमिलियर गराउने, सबै जस्तै फुड प्रोडक्सनदेखि लिएर एफएनबी सर्भिसदेखि लिएर फाउन्डेसदेखि लिएर हाउसकिपिङ लगायतका अन्य विषयमा उनीहरूलाई प्र्याक्टिकली हामी एकदमै पोख्त बनाउने प्रयास गर्छौँ। त्यति हुँदाहुँदै पनि यो यसले मात्रै पुग्दैन, त्यसको लागि हाम्रो पोखरादेखि लिएर अन्य टुरिज्म मार्केट जस्तै अब हाम्रो काठमाडौँ भयो, चितवन भयो, लुम्बिनी भयो, त्यहाँ पनि हामी यिनीहरूलाई फिल्ड भिजिटमा लग्ने, जस्तै 6 सेमेस्टरमा यिनीहरूको 6 महिना नै ओजिटी गर्नुपर्ने हुन्छ, त्यसको लागि पनि हामीले कार्य गरिरहेका छौँ। जस्तै होटल एसोसिएसन नेपालसँग पनि हामी छिटै नै सहकार्य गर्दैछौँ यो ओजिटीलाई अन द जब ट्रेनिङलाई व्यवस्थित गर्नको लागि। समय समयमा यहाँ हुने सिप परीक्षणका गतिविधिले प्रशिक्षार्थीको सिकाइ तथा अभ्यासको सही मूल्याङ्कन हुने गरेको छ। स्थापना पछिका 20 वर्षमा पोखरा स्कुल अफ टुरिज्म एन्ड हस्पिटालिटी म्यानेजमेन्टले थुप्रै पर्यटन क्षेत्रका लागि उपयोगी जनशक्तिको विकासमा धेरै सफलता हासिल गरेको छ। आर्थिक वर्ष 2053-54 हालसम्म आइपुग्दा करिब 8,000 युवाहरूलाई छोटो अवधिका पर्यटन विषय केन्द्रित तालिम प्रदान गरिसकिएको छ। प्रायोजित कार्यक्रम अन्तर्गत पनि यहाँबाट 630 भन्दा बढी युवाहरूले तालिम लिन सक्षम बनेका छन्। त्यस्तै यस शिक्षालयबाट 26 हप्तादेखि 52 हप्तासम्मको लामो अवधिका तालिमले सिप प्राप्त गर्ने युवाहरूको सङ्ख्या 1,000 भन्दा बढिरहेको छ। तालिम पाएका मध्ये करिब 80% युवा युवतीहरू रोजगार तथा स्वरोजगार भएका छन्। यो कोर्स कम्प्लिट गरिसकेपछि कुनै पनि विद्यार्थीहरू चाहिँ बेरोजगार बस्नु पर्दैन, उनीहरू सेल्फ इम्प्लोइमेन्ट अथवा स्वरोजगार अथवा चाहिँ रोजगारी दुइटै सम्भावनाहरूलाई चाहिँ हामीले सँगसँगै लिएर गएका छौँ। हाम्रा करिकुलम, हाम्रा मोड्युलहरूमा इन्टरप्रिनियरसिपका कुराहरू, व्यवसाय कसरी सञ्चालन गर्ने कुराहरू, ती कुराहरू पनि इन्सर्ट गरेका छौँ। अधिकांशले पोखरा तथा काठमाडौँका विभिन्न होटलमा रोजगार प्राप्त गरेका छन्। पोखराका नाम चलेका प्राय सबै होटल लजहरूमा पोखरा स्कुल अफ टुरिज्म एन्ड हस्पिटालिटी म्यानेजमेन्टबाट तालिम प्राप्त गरेका युवा युवती भेट्न सकिन्छ। म पहिला घरमा सामान्य गृहिणी नै थिएँ,
एकल महिलाको एकल महिला संस्थाबाट त्यहाँबाट थाहा तालिम दिएछ भनेर थाहा पाएर म पोखरा पर्यटन तालिम केन्द्रमा गएको थिएँ। त्यहीँबाट चाहिँ तालिम पाएर अहिले म यो कुडरको होटल फेवा प्रिन्स भन्ने ठाउँमा अहिले काम गर्दैछु 5 वर्ष जति भयो। मैले चाहिँ पोखरा पर्यटन तालिम केन्द्रबाट फुड एन्ड बेभरेज सर्भिस ट्रेनिङ सम्बन्धित ट्रेनिङ लिएको थिएँ। त्यो चाहिँ मेरो पढाइलाई सपोर्ट होस् र पछि त्यहाँबाट सिप सिकेपछि रोजगार सिपमूलक जागिर पाऊँ भन्ने हिसाबले सिकेको थिएँ र पछि त्यहाँ सिक्ने क्रममा ओजिटी चाहिँ द ब्लू बर्ड होटेलमा परेको थिएँ र ओजिटीको सिद्धिने बित्तिकै त्यसैमा मैले रोजगारी प्राप्त गरेँ र त्यसैलाई नै कन्टिन्युटी गरेँ र बिस्तारै काम गर्दै गर्दै आज म एउटा क्याप्टेनको पोस्टमा आएको छु र भविष्यमा यही क्षेत्रलाई अँगालेर यहाँभन्दा अगाडि बढ्ने मैले चाहिँ निर्णय गरेको छु अथवा एउटा इच्छा लिएर अगाडि बढेको छु। शिक्षालयले दिएको तालिम तथा सिपले उनीहरूलाई सामान्यदेखि 5 तारे होटलसम्मका हाउसकिपर कुक वेटर बन्ने मौका प्रदान गरेको छ। कतिपय स्थानमा होटल म्यानेजरको जिम्मेवारी समेत यस शिक्षालयमा तालिम लिएका युवाहरूले वहन गरेका छन्। यिनीहरूका हरेक क्रियाकलापमा व्यावसायिकता सभ्यता र जागरूकता भेट्न सकिन्छ। शिक्षालयमा सिकेका सिकाइहरूलाई सहज र सफल ढङ्गले कर्मक्षेत्रमा यिनीहरूले लगाएका छन्। यिनीहरू कार्यरत रहेका होटलका व्यवस्थापक तथा मालिकहरू यिनीहरूका काम उत्साह तथा लगनप्रति सन्तुष्ट रहेका छन्। सिटिभिटीबाट ट्रेनिङ लिएर यहाँ ओजिटीमा आउँदाखेरि पनि जति जुनै पनि स्टाफ एकदम मेहनती बढी मेहनती हुनुहुन्छ त्यही मेहनती र राम्रो काम गरेको भएर उहाँ पहिला ओजिटी गरेर जानुभयो अनि त्यस पछाडि फेरि हामीलाई अब काम उहाँको राम्रो लाग्यो हामीलाई यहाँ पछि खाली त्यस्तै सिट खाली भएको बेलामा अनि उहाँलाई हामीले फेरि कन्ट्याक्ट गरेर उहाँलाई हामीले यहाँ बोलाएर गऱ्यौँ। उहाँको अहिलेसम्म अब 5 वर्ष भइसक्यो काम राम्रो छ। पोखरा स्कुल अफ टुरिज्म एन्ड हस्पिटालिटी म्यानेजमेन्टको अर्को महत्त्वपूर्ण सफलता यहाँ तालिम लिएका युवाहरू आफै होटल व्यवसाय सञ्चालन गर्ने हैसियतमा पुग्नुलाई मान्न सकिन्छ। पोखराको लेक साइडमा रहेको यो होटल पोखरा स्कुल अफ टुरिज्म एन्ड हस्पिटालिटी म्यानेजमेन्टबाट तालिम लिएका यी युवाको सिप जोस र आत्मविश्वासको प्रतिफल हो। तालिमले दिएको आत्मबल र आफ्नो परिवारको साथ पाएर यिनले पारिवारिक वातावरणको यस होटललाई सञ्चालनमा ल्याएका छन्। गत 2004 हाम्रो सिटिभिटी काउन्सिल फर भोकेसनल ट्रेनिङ सेन्टर हाम्रो फुलबारीबाट ट्रेनिङ 3 महिनाको चाहिँ फुड एन्ड बेभरेज सर्भिस ट्रेनिङ गरेँ। त्यसपछि मैले हाम्रो चाहिँ होटल फ्याफिन्स त्यहाँ ट्रेनिङ गरेर अनि सिधै होटल बारेमा गरेँ। होटल बारेमा मैले लगभग 8 वर्ष जति त्यहाँ गरेँ अनि त्यसपछि म त्यहीँबाट होटलको सिलसिलामा म ब्राजिल गएँ 2.5 वर्ष। 2.5 वर्ष उहीँ होटल लाइनमै गरेँ। हाम्रो नेपाली खानाहरू कसरी सर्भिस गर्ने नेपाली इन्डियन खानाहरू कसरी बनाउने के गर्ने कसो भनेर उहाँ चाहिँ हामीले चाहिँ हाम्रो एउटा एकजना कुक म एकजना सर्भिसको मान्छे गएर 2 हामी 2.5 वर्षसम्म उहाँ ट्रेनिङ गऱ्यौँ अनि अहिले फर्केर आएर ब्याक टु फेरि बाह्रै नै गरेँ मैले 2 वर्ष। अनि 2 वर्षपछि अहिले मैले चाहिँ हाम्रो चाहिँ यही होटल ओरेन्ट सानो बिजनेस सुरु गरौँ भनेर अनि त्यहाँ हामीले चाहिँ यहाँ सुरु गऱ्यौँ। त्यसै गरी यहाँबाट बेकरी तालिम लिएर आफ्नै डोनट व्यवसाय गर्ने पनि पोखरामा रहेका छन्। पोखराकै फुलबारी क्षेत्रमा रहेको यो पारिवारिक रेस्टुरेन्ट पनि पोखरा स्कुल अफ टुरिज्म एन्ड हस्पिटालिटी म्यानेजमेन्टबाट तालिम लिए पश्चात यी महिलाले अगाडि बढाएकी हुन्। पहिलेदेखि यस व्यवसायमा संलग्न भए पनि सीमित ज्ञान तथा सिपका कारण व्यवसाय विस्तार गर्न नसकेकोमा उनी तालिम पश्चात अतिथिको माग र रुचि अनुसारका परिकार बनाउने क्षमतावान भएकी छिन्। पहिलेदेखि नै सानो सानो व्यवसाय गर्दै आएको अनि अहिले चाहिँ सिटिभिटी पर्यटन तालिम केन्द्रद्वारा केही चाहिँ सुधार गर्दै गएको छु र केही चाहिँ आइटमहरू पनि बढाइरहेको छु। जस अब मेरो ग्राहकहरूले चाहिँ भनेअनुसार मैले चाहिँ यो सिटिभिटी पर्यटन तालिम केन्द्रबाट केही चाहिँ बनाउन सिकेको छु।
पोखरा स्कूल अफ टुरिज्म एन्ड हस्पिटालिटी म्यानेजमेन्टले थुप्रै नेपाली युवाहरूलाई पर्यटन सम्बन्धी सिप आर्जन गरी रोजगार तथा स्वरोजगारको मौका प्राप्त गर्ने बनाएको छ। नेपाली युवाहरूको एउटा ठूलो हिस्सा स्वदेश तथा विदेशमा सम्मानित जीवन बाँच्ने बनेको छ। तर यत्तिकैमा पोखरा स्कूल अफ टुरिज्म एन्ड हस्पिटालिटी म्यानेजमेन्टले आफ्नो भूमिका पूरा भएको ठान्नु हुँदैन। नेपालको प्रमुख पर्यटकीय नगरी पोखरामा क्रियाशील भएकाले पनि यस शिक्षालयप्रति जनअपेक्षा बढिरहेका छन्। प्रतिस्पर्धामा खरो उत्रदै नेपाली युवाहरूलाई सम्मान साथ बाँच्ने बनाउने शिक्षालयको प्रयास निरन्तर जारी रहनु पर्दछ। यसका लागि नेपालको पर्यटन क्षेत्र, नेपाली समाज, युवा वर्ग र सरकारी निकायको साथ यस शिक्षालयले पाउनु पर्दछ। पर्यटनका क्षेत्रमा विश्वमा विकास भएका शैली, सिप र प्रविधिलाई आत्मसात गर्दै नेपाली पर्यटन क्षेत्रका माग र अपेक्षालाई सम्बोधन गर्ने खालको जनशक्ति उत्पादनमा पोखरा स्कूल अफ टुरिज्म एन्ड हस्पिटालिटी म्यानेजमेन्ट सक्रिय भइरहनु पर्दछ। Thank you.